पहिलो हामीले अलिकति स्थानीय तहको निर्वाचनमा छोटो तयारीको अवस्था भएको हुनाले बजेट तर्जुमादेखि तपाईहरुसित सम्झौता गरेर कार्यक्रम गर्दा पर्याप्त समय नभएको कारणले जति प्रभावकारिता आउनुपर्ने थियो त्यति आउन नसकेको मेरो अनुभव छ। त्यसकारण अहिले अब आज हामी समीक्षा पनि गर्दैछौँ र समीक्षा सँगसँगै अबको हाम्रो भावी कार्यक्रम के हुने भन्ने विषयमा पनि चिन्तन गर्दैछौँ। त्यसकारण यसलाई छिटै यसलाई अगाडि लानको निम्ति यसले आजको यो कार्यक्रमले केही न केही मार्ग प्रशस्त गरोस् भन्ने म पहिलो अनुरोध गर्दछु। दोस्रो चाहिँ सरकारी स्वामित्वमा रहेका सार्वजनिक सञ्चार माध्यमहरू भएको नाताले र अब ऐतिहासिक रूपमा पनि अब राष्ट्रिय समाचार समिति रेडियो नेपालको जुन इतिहास छ, नेपालको लोकतान्त्रिक आन्दोलन, यसका अभ्यास, यसका उपलब्धि, यसलाई संस्थागत गर्ने कुरा र यसलाई अझै व्यवस्थित र प्रभावकारी बनाउने कुरामा तपाईहरु वास्तवमा एउटै भाषामा भन्ने हो भने एउटा जिउँदो साँची कुनै छ भने यिनै संस्था हुन् भन्ने मैले बुझेको छु। त्यसकारण त्यो ऐतिहासिक जिम्मेवारीलाई यो आउँदो निर्वाचनमा हामी कसरी निर्वाह गर्दछौँ भन्ने ढङ्गले पनि तपाईहरुले आन्तरिक रूपमा तयारी गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। हामी अहिले स्थानीय तह सदस्य निर्वाचनको समीक्षा सँगसँगै प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचनको तयारीमा पनि जुटिराखेका छौँ। त्यसकारण अरु समग्रतामा आयोगले आफ्नो एउटा रणनीति तयार गरेर जान्छ नै। त्यसमा दुईटा कुरा मूलभूत रूपमा आयोगसँग साझेदारी र सहकार्य गरेर यो विषयमा गरिएका कामहरूमा तथा स्वयं संस्थाले आफैले सञ्चालन गरेका मतदाता शिक्षा सम्बन्धी कार्यक्रमहरूमा हामीले कहाँ के समस्या भोग्यौँ आन्तरिक रूपबाट पनि तपाईले त्यो देख्नु भएको छ र राम्रा अभ्यास, राम्रा सिकाइ के भए र अब लगत्तै आउँदो निर्वाचनको यो हामीले तयारी गरिराखेको सन्दर्भमा ती चुनौतीलाई परास्त गर्न सक्नु पर्यो र राम्रा अभ्यासलाई निरन्तरता दिन सक्नु पर्यो। साथसाथमा अझै थप प्रभावकारी र गुणस्तरयुक्त ढङ्गले नयाँ के कार्यक्रमहरू सञ्चालन गर्दा बढी इफेक्टिभ हुन्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्ने भएको हुनाले यसतर्फ पनि तपाईहरुको चाहिँ अलिकति बढी ध्यानाकर्षण हुनुपर्दछ भन्ने मलाई लाग्दछ। यद्यपि हामी यसमा फेरि पनि हाम्रा कार्यक्रम के भन्ने विषयमा पनि हामी बस्छौँ नै भन्ने मलाई लाग्छ। सार्वजनिक यी सञ्चार माध्यमको सन्दर्भमा हामीले रेडियो, टेलिभिजन र छापा माध्यम मूलभूत रूपमा र हामीलाई यो समाचार सबै उपलब्ध गराइदिने ब्याङ्क भनौँ, यो समाचार ब्याङ्क राष्ट्रिय समाचार समिति मूलभूत रूपमा यी संस्थाहरू र टेलिकम अहिले उपस्थित नभए पनि हामीलाई वास्तवमा नमिठै भाषाको भए पनि रिङटोन निशुल्क बजाएर अब मिठो भाषाको हामी आउँदो हामी गर्नेछौँ। मोनोटोनस नहुने गरी भोट हालौँ लाग्ने खाले अब त्यो हामी तयार गरौँला। उहाँले पनि ठुलो सहयोग गर्नुभएको छ र साथसाथमा अहिले त्यो संस्था मार्फत पनि हामीले यो मतदाता शिक्षाको कार्यक्रमलाई चाहिँ त्यहाँ प्रभावकारी ढङ्गले पुर्याउनु पर्ने अवस्था छ। यो टेलिकम चाहिँ अलि बढी मात्रामा टेलिकम मात्रै नभएर हाम्रो चाहिँ यो दूरसञ्चार प्राधिकरण पनि किन जोडिन्छ भने हामीले अलि तुलनात्मक रूपले यो अलिकति यो सामाजिक सञ्जाल किनभने त्यो प्रयोग गर्ने पनि छन् भन्ने कुरो आएको हुनाले चाहिँ हामीले यो अभ्यासलाई चाहिँ अगाडि बढाउनु पर्ने अवस्था छ। यो अभ्यास पुर्याउनको निम्ति हामीलाई त्यो इन्टरनेट सुविधा पुर्याइदिने त आखिर उनै हुन्। त्यसकारण हामीले कहाँ त्यो राम्ररी सुविधा यो स्टडी रिपोर्ट पनि भन्नुभएको छ यो प्रतिवेदनले कहाँ नपुगेको अवस्था छ, गुणस्तरीय ढङ्गले चाहिँ त्यहाँ मान्छेले यो यी कुराहरू उपभोग गर्न नपाएको स्थिति छ। त्यहाँ त्यो पुर्याउनको निम्ति इन्टरनेटको सुविधा पुर्याउनको निम्ति पनि तत्त निकायसँग अब यसमा विशेष गरेर सूचना तथा सञ्चार प्रविधि मन्त्रालयकै इनिसिएसनमा यसलाई हामीले अगाडि बढाउन सक्छौँ। यो हेर्नुपर्ने अवस्था छ भने अहिले हामीले चाहिँ रेडियो नेपाल, अब नेपाल टेलिभिजन, अनि त्यसपछि अब गोरखापत्र, राष्ट्रिय समाचार समिति भनेर भने पनि तपाईहरूले अहिले अनलाइन पनि सँगसँगै चलाइरहनु भएको छ। त्यसकारण अलिकति तपाईहरुको अर्को थप व्यापकता छ भने मैले थाहा पाए अनुसार यहाँहरुको सामाजिक सञ्जाल पनि सँगसँगै यहाँहरुका युट्युबहरू, यहाँहरुका अरु ट्विटर लगायतका कुराहरू पनि सँगसँगै गइराखेका छन्। त्यसकारण
अब के गर्नु पर्यो भने रेडियो नेपालले गर्ने कार्यक्रमहरू रेडियो नेपालका सबै माध्यमहरूमा र सबै ठाउँमा जाने गरी तपाईँले यसलाई चाहिँ बन्दोबस्त गर्नु पर्यो। केही भएकै पनि छ। यसरी यसलाई लान सकियो भने यो अलिकति तुलनात्मक रूपले प्रभावकारी हुन सक्दछ। एउटा दुईटा कुरा तपाईँहरूले इस्यु उठाउनु भयो, मैले त्यसलाई अलिकति प्रश्न पार्न मात्रै चाहेको। यो मतपत्र बदरको विषय यो ठ्याक्कै यो आयोगमा बसेर यसै गर्दा चाहिँ मतपत्र धेरै सदर होला भन्न सकिने अवस्था अध्ययनले देखाउँदैन। यद्यपि हामीले पनि यो मतपत्रको विषयमा त्यत्रो अध्ययन गरेर कुनै प्रतिवेदन ल्याएका त छैनौँ। तर हाम्रा तथ्याङ्कले के भन्छ भने तुलनात्मक रूपले अलिकति कम साक्षरता दर भएका, एक्सेसका हिसाबले पनि अलिक कठिन भूगोल भएका, तुलनात्मक रूपले बाहिरका यी धेरै कुराहरू नजान्ने जसले मतदान गरेका छन् उनीहरूको मतपत्र बढी सदर भएको छ। तपाईँ हाम्रो भाषामा एकदम सुविधा सम्पन्न, काठमाडौँ त एकदम सुविधा सम्पन्न होइन, पढे लेखेको जाने बुझेको सबै चाहिँ यस्तो विश्लेषण गर्न सक्ने, एक मतको महत्त्व कति छ भनेर घन्टौँ लेक्चर दिन सक्ने काठमाडौँ पोखरामा बस्ने मान्छेहरूले हालेको मत सबभन्दा धेरै बदर हुन्छ। त्यसैले यसलाई अलिकति फरक ढङ्गले विश्लेषण गर्नुपर्ने अवस्था छ। यो तथ्याङ्कले भनेको मैले अन्त धेरैको विश्लेषण त मसित छैन। मैले एउटा जिल्लाको अरूको गरिदियो भने फेरि किन हाम्रा जिल्लाको यस्तो भनिदियो भन्लान् भनेर मैले सङ्खुवासभा जिल्लाको मात्रै भनेर एउटा विश्लेषण गरेँ। 10 वटा स्थानीय तह छन् सङ्खुवासभा जिल्लामा। 10 वटा स्थानीय तहमा सदरमुकाम सबभन्दा धेरै हाई स्कुल भएको, एमए स्तरको पढाइको क्याम्पस पनि भएको सदरमुकाममा सबभन्दा बढी धेर मतपत्र बदर भएको छ। र भोटखोला भन्ने एउटा गाउँपालिका छ जहाँ अब धेरै मान्छे पुग्दैन। तपाईँले पनि यो चाहिँ नाम पनि अलिक कम सुन्नुभएको होला, किमाथाङ्का पहिलेको चाहिँ किमाथाङ्का भन्ने ठाउँको अहिले भोटखोला गाउँपालिकामा जहाँ एकदम सबभन्दा सबै कुरो कम हो, त्यहाँको सबै सुविधा सबभन्दा थोरै मतपत्र त्यहीँ बदर भएको देखियो। त्यसमा मैले अब सङ्खुवासभामा जाँदा यहाँ त भन्न पाइनँ, मैले सङ्खुवासभामा जाँदा यो सहरवासी, नगरवासी, सदरमुकामवासीहरूलाई विशेष ढङ्गले भन्नुपर्ने भन्ने देखेको छु। काठमाडौँवासीलाई भन्ने चाहिँ मेरो अलि हैसियत पुगेन, पोखरावासीलाई नि भन्ने मैले अलि हैसियत पुगेन। त्यसकारण यसले तपाईँहरूले धेरै कुरा बुझ्नुहुन्छ। त्यसकारण यसलाई तपाईँहरूले पनि विश्लेषण गरिदिनुहोस् के कारणले कसरी भएको भनेर खोजौँ। दोस्रो चाहिँ अहिलेको स्थानीय तहको मतपत्रको ढाँचा र मतदान गर्ने तौर तरिका र अहिलेको अबको निर्वाचनको मतपत्र र त्यसमा चाहिँ मतदान गर्ने तौर तरिकाहरू धेरै अर्थमा फरक छन्। सैद्धान्तिक रूपले हामीले दुईवटा कुरा त्यति बेला गर्न नसकेकै हो, गर्न नहुने कुरा। एउटा कागजमा त एउटा मतपत्र पो हुन्छ त, तर हामीले एउटा कागजमा 7 वटा मतपत्र राख्यौँ। दोस्रो, मतपत्र त उम्मेदवार भएपछि पो चिन्ह राखिन्छ त, हामीले पहिले नै राख्यौँ। यसका धेरै व्यावहारिक कठिनाइ होलान्, म त्यहाँ प्रवेश गर्दिनँ, त्यहाँ अब गएर साध्यै पनि छैन। अबको मतपत्र भनेको त उम्मेदवारी पछि हुने मतपत्र र प्रत्येक चाहिँ निर्वाचनको लागि हामी 4 वटा निर्वाचन गर्छौँ। यसमा एउटै निर्वाचन नतिजा एउटै निस्किए पनि प्रतिनिधि सभा र प्रदेश सभाको हामी फर्स्ट पास्ट द पोस्टको एउटा हामीले चाहिँ मतपत्र हुन्छ, त्यहाँ मतदान गर्नुपर्छ। समानुपातिक तर्फको अर्को हुन्छ यो प्रतिनिधि सभाको। त्यस्तै गरेर प्रदेशतर्फको पनि फर्स्ट पास्ट द पोस्टको हामीले एउटा मतपत्र हुन्छ, समानुपातिकको अर्को मतपत्र हुन्छ। पहिले 7 वटा मतपत्र एउटै कागजमा एउटै बाकसमा गरिएकोमा अब 4 वटा मतपत्र 4 वटा छुट्टा छुट्टै ठाउँमा गएर मतदान गरेर 4 वटा छुट्टा छुट्टै बाकसमा राख्ने भन्ने बित्तिकै यसले यो अहिले तपाईँहरूले सोचिराखेको बा पहिलेकै जस्तो भयावह अवस्था होला कि भन्ने कुरालाई धेरै हदसम्म अहिलेको प्रणालीले चिर्छ यो अवस्थाले। यद्यपि मतदाता शिक्षाको सन्दर्भमा पनि हामीले यहाँहरूले भने जस्तो अलिकति नयाँ प्रविधि नयाँ अभ्यासका साथ जानुपर्ने चाहिँ स्थिति छ। त्यसकारण म यी सबै कुराहरू आयोगले आफ्नो ढङ्गले गर्छ। म तपाईँहरूले जति कार्यक्रम गर्नुभयो यो चाहिँ स्थानीय तह सदस्य निर्वाचनमा त्यसको निम्ति सन्तोष व्यक्त गर्दछु। आयोगको तर्फबाट जो साथीहरू यी सञ्चार माध्यममा रहेर खट्नुभयो तपाईँहरू सबैलाई मैले आयोगको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र आयोगले यो चाहिँ सरकारी स्वामित्वमा रहेका सञ्चार माध्यम भएको कारणले केही निर्देशन पनि गर्ने हक राख्छ, यो कानुनले दिएको। र मैले कुनै व्यक्तिगत कुरा गरिरहेको छैन,
कानुनले सार्वजनिक स्वामित्वमा रहेका सम्पूर्ण, यो कुनै सञ्चार माध्यम मात्रै पनि भनेको होइन, सम्पूर्ण निकाय संस्थाहरूलाई आयोगले विशेष ढङ्गले निर्देशित गर्ने र निर्वाचनको काममा लगाउन सक्ने व्यवस्था भएको सन्दर्भमा मैले तपाईँलाई अन्तिममा दुईवटा म तपाईँहरूसित चाहिँ कुराहरू राख्न चाहन्छु। पहिलो, अब आजैदेखि भोलिदेखि नै यद्यपि गरिरहनु भएको छ, यसमा अलिकति थपौँ पनि। मलाई केही साथीहरूले मित्रवत ढङ्गले अघिल्लो निर्वाचनमा अलिकति केही रिसोर्स चाहियो, विज्ञापन चाहियो, त्यो भयो भने हामी अलिकति धेरै कार्यक्रमहरू समाचारहरू दिन्थ्यौँ भनेर भन्नुभयो। त्यति बेलाको नीति हामी त्यति प्रफुल्लित ढङ्गले धेरै स्रोत बाँड्न सक्ने अवस्थामा थिएनौँ। मैले उहाँलाई व्यङ्ग्यात्मक शैलीमा मित्र भएको कारणले के भने म तपाईँलाई समाचार दिए बापत त केही दिन नसक्ने भएँ, बरु निर्वाचन अवधिभरि निर्वाचन सम्बन्धी समाचार नै नछापिकन तपाईँको सञ्चार माध्यम चलाउनुहोस्, पछि सकेपछि केही न केही दिउँला भने उहाँ हाँस्नुभयो। अर्थ तपाईँहरू राम्ररी बुझ्नुहुन्छ, निर्वाचनको बेलामा निर्वाचनको समाचार दिनु नै धेरै कुरा दिन्छ। हामी त्यो दिन्छौँ, टाइमली दिन्छौँ र भएको सबै समाचार दिन्छौँ। र अहिले अर्थोक छापेर र अर्थोक समाचार भनेर सञ्चार माध्यम चल्दैन, तर त्यसलाई अझै राम्रो बनाउनको निम्ति कति सहयोग गर्नुपर्ने हो र कसरी सहयोग गर्नुपर्ने हो त्यसका निम्ति पनि हामी तयार छौँ। मैले यसलाई नदिने भनेको होइन। त्यसकारण तपाईँहरूले एउटा सबै राजनीतिक दल र सबै उम्मेदवारहरूलाई लगभग निर्वाचनको सिद्धान्त बमोजिम हामीले इक्वल प्लेइङ फिल्ड भनेर भनेका छौँ। यो सिद्धान्तलाई अवलम्बन गरेर तपाईँहरूले समान किसिमको प्लेटफर्म र समान हैसियत कायम गर्ने ढङ्गले, सबैलाई समान व्यवहार गर्ने ढङ्गले तपाईँहरूका समाचारहरू सूचनाहरू सम्प्रेषण गरिदिनु पर्यो। तपाईँहरू धेरै जान्ने हुनुहुन्छ लेख्दा लेख्दै, त्यसकारण अलिअलि पढ्दा पढ्दै हामी पनि बुझ्दछौँ। तपाईँले यहाँ कसलाई कसरी सपोर्ट गर्नुभएको छ भने हामी पढ्दा अलिअलि बुझ्छौँ। यो चुनावमा हामीले त्यसरी बुझ्नुपर्ने अवस्था नहुने गरी सबैप्रति समान व्यवहार गरिएको छ भन्ने हिसाबले तपाईँले सहयोग गरिदिनु पर्यो आयोगको तर्फबाट, एउटा कुरा। दोस्रो, मैले यहीँ जोडौँ र त्यो नभइराखेको सन्दर्भमा एउटा समाचार माध्यमलाई जोसित साझेदारी गरिराखेको छ उसैलाई स्पष्टीकरण सोधिरहेको छ आयोग। कस्तो पीडा होला। तपाईँहरूलाई सोध्ने स्पष्टीकरणको चिठी ड्राफ्ट गर्दा हामीलाई मजा आएको थियो र थिएन नि, अनि हामीलाई नमजा हुने काम तपाईँले गरिदिनु पनि त भएन त, अब त नगर्नुहोस् भन्ने हिसाबमा मात्रै मैले त्यो भनेको हुँ। त्यसकारण यसमा एकदम तपाईँहरूले ध्यान दिनुपर्ने विषय यो देख्छु म। दोस्रो, आयोगको को छ तपाईँहरूको पनि सम्पर्क व्यक्ति एकजना तोकिदिनुहोस्। तपाईँहरूको इमेल तपाईँलाई पठाउने ठाउँ होला, तत्काल यहाँबाट सूचना पुग्न सक्ने प्रबन्ध तपाईँहरूको पनि सम्पर्क व्यक्ति भनिदिनुहोस्। हाम्रो सम्पर्क व्यक्ति त प्रवक्ताज्यू भइहाल्नुहुन्छ। प्रवक्ताको फोन नउठ्ने बित्तिकै तपाईँहरू भए जति सबैले कि आयुक्तलाई कि मलाई सचिवलाई सोधिहाल्नुहुन्छ। तपाईँलाई त एकदम सजिलै छ, हामीले नाइ पनि भनेका छैनौँ। त्यसकारण प्रवक्ता र चाहिँ सहप्रवक्ता मार्फतै सूचना प्रवाह गर्ने हो। तपाईँहरूको पनि यहाँ निर्णय हुने बित्तिकै त्यहाँ पुग्ने, हामीले विज्ञप्ति जारी गर्ने बित्तिकै तपाईँहरूमा पुग्ने गरी के माध्यम छ त्यसलाई अलिकति इन्ट्याक्ट राखौँ। त्यो भइदियो भने अलिकति सजिलैसँग जान सक्दछ। र यो आचार संहिता पालना र त्यसकोमा पृष्ठपोषण दिने कुरामा पनि तपाईँहरूले आफैले पनि अलिकति प्रोएक्टिभ भएर तपाईँलाई चाहिँ गरिदिनु पर्यो। मैले के भनिरहनु र अस्ति भर्खरै मात्रै मलाई चाहिँ हामीले आयोगले एउटा निर्णय गरौँ। के गरौँ भने कुनै पनि राजनीतिक दलमा सरकारी चाहिँ स्वामित्वमा रहेका कुनै पनि संस्था, निजामती लगायत स्वामित्वमा रहेका कुनै पनि संस्थाको कोही पनि व्यक्ति सदस्य हुन पाउँदैन भन्ने कानुनमा व्यवस्था छ। हामीले त्यही कुरो तपाईँहरूलाई लेखेर पनि पठायौँ। अब यो निर्णय गरेर सबै राजनीतिक दललाई पनि हामीले पठायौँ, नेपाल सरकार मार्फतलाई तपाईँहरूलाई पनि पठायौँ। त्यो समाचार तपाईँले सम्पादन गर्दै गर्दा तपाईँहरू मरिमरि त्यहाँ हाँस्नुभएको समाचार मसित छ, पठायो। म आफै फलाना पार्टीको सदस्य छु, यो सम्पादन गरिराखेको छु। यो दशाबाट कहिले मुक्त हुने हो भन्ने पनि त अवस्था छ नि। तपाईँहरू आफै हाँस्नु भएको छ, मसित रिपोर्ट त्यत्तिकै मैले हावादारी कुरा गरिरहेको छैन तपाईँहरूसँग। यो समाचार त लेख्नै पर्यो, तर म त फलानाको हुनै भनेर तपाईँहरूले समाचार सम्पादन गर्नुपर्ने अवस्था रहेसम्म हामीले त्यो ऐनको दफा कसरी कार्यान्वयन गर्ने होला, होइन, यो स्थिति छ। त्यस्तै कर्मचारीको पाटोमा होला, शिक्षकको विषय अघि हाम्रो सहसचिवले उठाउँदै गर्दै हुनुहुन्थ्यो, शिक्षक साथीहरूको विषयवस्तु होला आदि इत्यादि छँदैछन्।
मात्रै अहिले अब त्यो त छँदैछ आयोगले गरेको निर्णय तपाईँले मान्नुहुन्छ भन्ने कुरामा त हामी ढुक्क छँदैछौँ। तर अहिले यो निर्वाचनको सन्दर्भमा तपाईँले यी कार्यक्रमहरू गर्दाखेरि त्यो कहीँ कतै पनि लक्षित नभएको र सम्पूर्ण रूपले यो तटस्थ छ, विश्वसनीय छ, निष्पक्ष छ भन्ने अनुभूति दिने गरी तपाईँले चाहिँ गर्नुपर्ने भन्ने मैले देखेको छु। र त्यस्तै गरेर अलिकति यो चाहिँ कतिपय सूचनाहरू हामी दिन सकौँला, कतिपय कुरा चाहिँ तपाईँले आफै खोज्नु पनि पर्यो। तपाईँहरू मार्फत खोजेर आएको सूचनाले पनि हामीलाई ठुलो फिडब्याक हुन्छ। कुनै हुम्लाको गाउँमा, कुनै दार्चुलाको कुनै बस्तीमा, कुनै ताप्लेजुङको चाहिँ कुनै एउटा चाहिँ टोलमा यो निर्वाचनसँग भइराखेकासँग सम्बन्धित विषयवस्तुहरूलाई तपाईँले तलैबाट तपाईँहरूको प्रतिनिधि मार्फत उठान गरिदिनु भयो भने यो ठाउँमा यसरी राम्रो भइराखेको छ। अघि एउटा रिपोर्टले कति राम्ररी भन्यो, हामीले अब कहाँ फोकस गर्ने भन्ने कुरा त देख्यौँ नि त, आचार संहिता उल्लङ्घन कहाँ बढी भइराखेको छ भन्ने कुरो। त्यसकारण यसरी अलिकति स्थानीय तहमा भएका राम्रा अभ्यासहरूलाई पनि तपाईँले दिनुभयो भने ए फलानु ठाउँमा राम्रो भएको छ भने यो ठाउँमा चाहिँ किन राम्रो हुँदैन भन्ने यसले राम्रोको निम्ति कम्पिटिसन हुनसक्छ छ, त्यो गरौँ। यति मैले तपाईँलाई अनुरोध गर्दै अब आउँदो निर्वाचनलाई लक्षित गरेर राष्ट्रिय समाचार समितिले त अब कार्यक्रम तयार गरिसक्यौँ पनि भनिसक्नु भएको छ। 2वटा खण्डमा यहाँले अबको कार्यक्रम तर्जुमा गरिदिनु पर्यो। यसलाई निर्वाचन प्रचार प्रसार र यो मतदाता शिक्षाको कार्यक्रम हो। यो हाम्रा सञ्चार माध्यम तपाईँहरू मार्फत जाने, यसमा एउटा तपाईँहरू सबै निकायहरूले आफ्नै स्रोत, साधन, क्षमता र नियमित कार्यक्रमबाट के गर्न सक्नुहुन्छ भन्ने कुरा एउटा खोलिदिनुहोस्। जस्तो अहिले गरिरहनु भएको छ नि, जस्तो नेपाल टेलिभिजनलाई निर्वाचन सम्बन्धी समाचार दिन हामीले गरेको चाहिँ विज्ञप्ति जारी गरिदिनको निम्ति त छुट्टै पैसा त चाहिँदैन नि त। बरु त्यो नगर्दा तपाईँको कुरो चल्दैन भने त अघि मैले भनिसकिहालेँ, त्यो त खोजी गर्नुहुन्छ भने यो स्वतः तपाईँले गर्नुभयो भने जस्तो। अब प्लस निर्वाचन आयोगसँग साझेदारी गरेर, समन्वय गरेर, सहयोग लिएर नेपाल सरकारको स्रोत जुटाएर तपाईँहरूलाई के कार्यक्रम गर्नुपर्छ, किन गर्नुपर्छ, अघि यहाँ मान्य आयुक्तज्यूले तपाईँलाई सोध्नु भएको छ, कार्यक्रम गर्ने होइन, त्यो कार्यक्रमबाट यति उपलब्धि आएको हुनाले यो कार्यक्रम निरन्तरता हुन जरुरी छ भन्ने ढङ्गले तपाईँले त्यसलाई व्याख्या गर्नु पर्यो। र जुन हिजो गरेको कार्यक्रम नगर्दा पनि हुन्छ भने त्यसलाई छोडिदिनु पर्यो, गर्नको निम्ति गरिरहन परेन। यो हामीले कार्यक्रम गऱ्यौँ, तपाईँहरू सबैले बडा राम्रो प्रशंसा गर्नुभयो, म निर्वाचनमा सहभागी हुन्छु भन्ने सम्मान्य राष्ट्रपतिज्यूदेखि लिएर सबै एक किसिमले विभिन्न ओहदामा रहेका विभिन्न सेलिब्रिटीहरूलाई चाहिँ गरेको कार्यक्रम, त्यो दिएको टेलिभिजन मार्फत दिएको कार्यक्रम साह्रै राम्रो भयो भने साह्रै राम्रोलाई दोब्बर तेब्बर सङ्ख्यामा वृद्धि गरौँ, ठिकै भएकोलाई अलि राम्रो बनाऊँ, सामान्य अवस्थामा पनि नआएको हुनाले सदाको निम्ति हार्दिक नमस्कार भनेर छोडिदिउँ। अथवा त्योभन्दा तपाईँले जानिराखेको यो कार्यक्रम गरेको भए अझ राम्रो हुन्थ्यो भन्ने भयो भने यो कार्यक्रम गऱ्यौँ, यसले यति उपलब्धि दिन सक्छ र यो निर्वाचन प्रचार प्रसार र मतदाता शिक्षालाई हामीले यो लेभलमा यसरी पुर्याउन सक्छौँ भन्ने हिसाबले कार्यक्रम गरौँ। र मैले अब यो अध्यक्ष चाहिँ यो समितिका अध्यक्ष आयुक्तज्यूलाई तपाईँहरूको उहाँहरूको कार्यक्रम 2-4 दिन कति दिन भित्रमा लिएर आउनुहुन्छ, बसेर फाइनल गरेर अब आयोगसित एकदमै छिटो के हो सम्झौता गर्नुपर्ने, उहाँहरूको जिम्मेवारी कति हो, आयोगले के गर्नुपर्ने हो, त्यो गरेर अगाडि जाउँ। बजेट प्राप्त हुँदै गर्छ, हामी गर्दै गर्छौँ। यो हिसाबले गयो भने मात्रै यसमा अलिकति गन्तव्यमा पुग्न सकिन्छ भन्ने मलाई लागेको छ। मैले देखेको कुरा, यद्यपि अरू धेरै कुराहरू पनि होलान्, यति अनुरोध गर्दै आउँदो निर्वाचनमा म फेरि पनि भन्छु, आयोगले निर्वाचनको कार्यतालिका आन्तरिक रूपमा तयार गरिसकेको छ। हामी कुन दिन के काम कसरी गर्ने भन्ने ढङ्गले अगाडि बढिसकेका छौँ, केही कार्यक्रमहरू आइसकेका छन्। अब एकदमै चाहिँ फुल स्पिडमा यो चाहिँ निर्वाचनको कार्यक्रमलाई अगाडि बढाउनु पर्ने भएको हुनाले र तपाईँहरूका तालिमका के तत्कालका कार्यक्रमहरू छन् त्यो गरेर अब चाहिँ म यति भन्छु, यो समीक्षा यस्तै खाले समीक्षा हुँदा फेरि हामी सँगै हुन्छौँ। त्यो सँगै हुने बेला लगत्तै पुसतिर हुन्छ अथवा राष्ट्रपति उपराष्ट्रपति पदको निर्वाचन सकेपछि हुन्छ। हामी त अब कन्टिन्यू निर्वाचनमै छौँ। त्यति बेर फेरि पनि आज भनेकै कुराहरू दोहोरियो भन्ने हो भने 5 वर्षपछि त बिर्सिन्छ ती कुरा त। अहिले त तत्काल त सम्झिरहेछौँ नि हामीले। त्यसकारण मैले के चाहन्छु भने आउँदो समीक्षामा पनि मैले पक्कै सुन्छु तपाईँहरूको। त्यति बेर
यी समस्याहरू चाहिँ आएनन्। नयाँ इस्यु आउन सक्छन्, फेरि तपाईँलाई इस्यु नै नभन्नुहोस्, त्यति भन्ने बित्तिकै इस्यु भन्यो भने क्वेसन आउँछ भन्ने ढङ्गले नभन्नु होला। नयाँ इस्युहरू त आउन सक्लान्, तर कुनै पनि किसिमको समस्या नआउने गरी, र मैले फेरि दोहोऱ्याएर भनौँ, हिजोको निर्वाचनबाट के राम्रो भयो र अब निर्वाचन प्रचार प्रसार र मतदाता शिक्षामा के कुरा कुन कुन ढङ्गले कसरी अगाडि लाँदाखेरि हामी प्रभावकारी ढङ्गले अगाडि जान सक्छौँ र आउँदो निर्वाचनलाई हामीले भने ढङ्गले सफलतापूर्वक सम्पन्न गर्न सक्छौँ, तदनुसार काम गर्नको निम्ति म यहाँहरूलाई अनुरोध गर्छु। धन्यवाद।